दोस्रो कोरिन्थी 8 अध्यायको 1 पददेखि 9 सम्म हामीले पढेर सुन्यौँ। हालाकि यो सम्पूर्ण पदहरूलाई तपाईँले पढ्नुहोस्, यो अध्यायलाई 9 अध्यायलाई पनि पढ्नुहोस्। दोस्रो कोरिन्थीको पावलले कोरिन्थीको मण्डलीलाई जो यहाँनिर एउटा उत्साहको कुरा पनि हामी देख्दछौँ, एउटा मण्डलीले जुन चरित्र त्यहाँ देखाए, ख्रिस्टमा निर्माण भएको चरित्र, त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ। राज हाम्रो लागि एउटा असल उदाहरण पनि हो, असल उदाहरण पनि हो। र यहाँनिर हामी विशेष गरी विचार गर्नेछौँ कि अनुग्रहले भरिएको जीवन, प्रशस्तताले भरिएको जीवन हो, जहाँबाट कृतज्ञताको आचरण उत्पन्न हुन्छ। अनुग्रहले भरिएको जीवन, प्रशस्तताले भरिएको जीवन हो, जहाँबाट चाहिँ कृतज्ञताको आचरण चाहिँ उपलब्ध हुँदछ। त्यो आचरण झल्किन्छ, झल्किने मात्र होइन, त्यो क्रियाकलापमा प्रदर्शित हुन्छ। यसो देखिनु ठिकै होला, तर त्यसलाई दैनन्दिन जीवनमा अभ्यास गर्नु चाहिँ अर्को अति नै चुनौतीपूर्ण जीवन हो। तपाईँ र मैले यीशु ख्रिस्टलाई विश्वास गऱ्यौँ र हाम्रो विश्वास चाहिँ ओठे विश्वासमा होइन, तर हृदय परिवर्तन भएर हृदयबाट जब परिवर्तन हुन्छ भने त्यहाँबाट कार्य उत्पन्न हुन्छ है। अनि त्यो चाहिँ मण्डलीको जिम्मा र मण्डलीको जिउनी शैली हो। र त्यसैलाई नै हामी एक प्रकारले सुसमाचारीय मण्डली पनि हामी भन्न सक्छौँ। त्यो केन्द्र, त्यो स्रोतबाट उम्रिएर के अरे बग्ने अनि अरूलाई आशिषित पुर्याउने मण्डली। र यहाँनिर केही कुराहरू हामी हेर्नेछौँ। विशेष गरी उदाहरणहरू प्रशस्तै हामी यहाँ देख्दछौँ परमेश्वरको वचनमा। र पावलले त्यही कुरालाई यहाँनिर म्याकेडोनियाको मण्डलीको जीवनबाट चाहिँ त्यो उदाहरण दिएको छ। उनीहरूले कसरी जिउँदथे भन्ने कुरा पद 1 देखि लिएर 4 पदसम्म जब हामी पढ्छौँ, त्यहाँनिर पहिलो कुरा चाहिँ कष्टमा भएर जानुपर्दा, कष्टको भयङ्कर परीक्षाको बिचमा पनि पूर्ण आनन्द चाहिँ म्याकेडोनियाको मण्डलीले त्यो जीवन चाहिँ जिएको, पूर्ण आनन्द। कोरोनाको उसमा तपाईँहरूले कसरी अनुभव गरे यहाँनिर मलाई थाहा छैन। अनि हामीहरू पनि तालचा साल्चा लगाएर तल शारदानगर गयौँ। माहौलै अब सुनसान, यति भिडभाड, यति हुने ठाउँ चकमन्नै छ, मान्छेलाई डर र त्रास छ। हामीहरू पनि डर र त्रासमा थियौँ। यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, गरेको छन्। कतिले त भन्दै थियो हात धुँदा धुँदा हातको रेखी पनि हटाइ मेटिसक्नु लाग्यो भन्ने पनि गर्दथे है। कति धुने त्यो हात, कति रगड्ने? अब बाँच्नु त छ, डर छ, त्रास छ, गर्नु त पर्यो। विश्वासप्रतिको सङ्घर्ष गर्नुपर्ने अवस्था। हाम्रो विश्वासको अभ्यास जब हामी गर्छौँ, हामीलाई सङ्घर्ष छ। त्यो सङ्घर्ष हाम्रो लागि चुनौती पनि हो। त्यो घोर चुनौतीमा भएर तपाईँ र म जिउँदा पनि तपाईँ र मैले त्यो अनुग्रहको सत्यतालाई, परमेश्वरको त्यो महान कुरालाई कसरी अभ्यास गरेका छौँ। यो म्याकेडोनियाको मण्डलीले चाहिँ त्यो काम गरे। यहाँनिर हामी देख्दछौँ विशेष गरी के भन्छ 1 पदमा, भाइ हो म्याकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। सङ्कटको भयङ्कर परीक्षामा भए बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदारचित्तले दान दिए। सङ्कटको भयङ्कर परीक्षामा अनुग्रहको सत्यतालाई, अनुग्रह भन्ने शब्द अति नै महत्त्वपूर्ण हो।
तपाईँ र मेरो लागि हामीले बुझ्नुपर्ने कुरा। जब हामी रिफर्मेसन भन्ने शब्द अति नै महत्त्वपूर्ण, रिफर्मेसन डे, रिफर्मेसन आयो, सुधारवाद सुधार भयो, केही विशेष कुरा कारणले गर्दा सुध्रिन पर्ने, किनकि बाइबलको सत्यतालाई राज्यसँग अरू विभिन्न कुराहरूसँग समेटेका थिए, जहाँ चाहिँ अब परमेश्वरको वचनको अधीनतामा होइन, परमेश्वरको इच्छाको अधीनतामा होइन, तर मान्छेको इच्छाको अधीनतामा चर्चलाई चलाएका थिए, मण्डली चलिरहेको थियो, जो चाहिँ असल होइन। र त्यति बेला पनि क्याल्भिनले 5वटा विशेष विषय, अनि ती 5वटामा एउटा चाहिँ मात्र अनुग्रहद्वारा तपाईँ र मैले उद्धार पाएको छौँ, मान्छेले उद्धार पाएको छ, मात्र अनुग्रहद्वारा भन्ने कुरा। अनि एफिसीको पुस्तकमा पावलले त्यही भन्छ 2:8 किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएको छौ, यो तिम्रो कामबाट होइन। यदि यसो हो भने मान्छेले घमण्ड गर्नेछ। अनुग्रहबाट विश्वासद्वारा, र यो चाहिँ परमेश्वरको वरदान हो भनेको छ। यदि वरदानलाई के गर्छौँ तपाईँ र मैले? वरदान किन दियो परमेश्वरले? अभ्यासको लागि, क्रियाकलापको लागि होइन, वरदान प्रयोग गर्नको लागि। अनि त्योभन्दा पहिला चाहिँ हामीले बुझ्नु पर्यो त्यो कुरालाई होइन, हामीले बुझ्नु पर्यो अनुग्रह परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो, र उहाँ चाहिँ तपाईँ र मेरो जीवनको लागि, हाम्रो उद्धार र मुक्तिको लागि उहाँले यति कष्ट सहनु भयो, यति महान काम, उहाँको सत्यताको जीवन, पूर्ण भरिएको पूर्णताको जीवन उहाँले जिउनु भयो, र पनि उहाँलाई दोषी ठहराए, उहाँले आफ्नो जीवन दिनुभयो। उहाँले असल काम मानिसको लागि गरे। पहिलो शताब्दीका मण्डलीलाई हामी देख्दछौँ, त्यहाँ पनि त्यसरी नै भयो। पावल र यूहन्नाद्वारा एउटा लङ्गडो ठिक भएको छ, कुजो व्यक्ति ठिक भएको छ, हिँडडुल गर्ने भएको छ, माग्न छोडेको छ, परिवर्तन भएको छ, रूपान्तरण त्यहाँ भएको छ। अनि समाजका ठुला बडाहरूले, हाकिमहरूले चाहिँ यो कसरी भयो, कसले गर्यो, यो जुन जिम्मा चाहिँ वास्तवमा उनीहरूले लिनुपर्ने हो, उनीहरूले टिठाउनु पर्ने हो, दया ममता देखाउनु पर्ने त्यो व्यक्तिलाई, तर कसैले पनि देखाएन। जब ऊ ठिक भयो, सत्य असल भयो, अनि त्यहाँनिर प्रश्न उठ्यो, कसले यो गर्यो, किन यस्तो भयो? मण्डलीको प्रति, तपाईँ र मेरो विश्वासको प्रति प्रश्न आउने धेरै बाटोहरू, धेरै कुराहरू यस्तो आज पनि छ, आज पनि छ। त्यस्तो सङ्घर्षमा पनि मण्डलीको विश्वासीले जिउनु पर्ने जीवन चाहिँ कति महान रहेछ। यहाँनिर दिने कुरा छ प्रिय, दिने कुरा दियाइमा यसको जडा चाहिँ तपाईँ र मेरो विश्वास, अनुग्रहको त्यो गहिराइबाट उत्पन्न हुने क्रियाकलाप हो। यीशु ख्रीष्टको महान प्रेमलाई, अनुग्रहको महान कामलाई विश्वास गरेर उत्पन्न हुने काम हो। चाहे त्यो दियाइ होस्, चाहे त्यो सेवाको काम होस्, दयाको सेवा भरमङ्दुर रूपमा यस मण्डलीद्वारा भयो। हामी खुसी र आनन्दित भयौँ, आशिषित भयौँ यी कुराहरू देख्दा। यस्तो अवस्थामा पनि टोलटोलमा, ठाउँमा कति कार्यक्रमहरू भयो। एकजनाले लो गरौँ भनेर पास्टर बुवाले भन्नुभयो, लो गरौँ गर्नुपर्छ, यो त मान्छेले सत्यता, मान्छे र कोरोनाले सक्छ कि के गर्छ भनेर मनस्थिति डिप्रेस भएर बसेका छन्, हरेक चिन्तामा मरेका छन्। त्यति बेला हो छ केही आशा भनेर यो मकाडोनियाको मण्डलीले यसरी गरिरहेका थिए। खर्च हुने अथवा दिने कार्यमा प्रशस्ततामा होइन, तर हृदयको कामबाट, हृदयको भित्र गहिराइबाट उत्पन्न हुने कार्य रहेछ भन्ने कुरा यहाँनिर हामी देख्दछौँ। अनि परिवर्तनको जीवनको काम हो यो चाहिँ, एउटा मण्डलीको, एउटा विश्वासीको परिवर्तनको जीवनबाट सुरु हुने कुरा। र उनीहरूमा कष्ट छ, दरिद्रता छ, घटी कमी छ,
तर परमेश्वरको सेवाको लागि, परमेश्वरको सत्यताको लागि चाहिँ उनीहरू धनी छन्, धनी छन्। यहाँनिर भन्छ, यहाँनिर के भन्छ भन्दा चाहिँ जब हामी हेर्छौँ 3 र 4 पद, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती पनि गरे। इत्यादि कुराहरू, धेरै कुराहरू यहाँनिर छ मण्डलीले गर्नुपर्ने। धेरै क्रियाकलापहरू यहाँनिर देखिन्छ मण्डलीले गर्नुपर्ने, र त्यसको लागि, त्यो कार्यको लागि जीवित उदाहरण सिमजुङ समुदाय मण्डलीलाई आवश्यकता छ। जीवनमा दरिद्रता होला, कमी होला, घटी होला, तर त्यसलाई कसरी मिलाउने भन्ने ज्ञान, बुद्धि, विवेक परमेश्वरले दिनुहुन्छ। त्यसलाई परिचालन गर्नु पर्यो, है, परिचालन गर्ने मण्डली चाहिँ धनी हो, जो चाहिँ यहाँ पनि हामी उदाहरण देख्दछौँ। उनीहरूले र खुसी र आनन्दको कुरा दिनमा, आफ्नो जीवनको समय लगनी गर्नमा, आफूले सिकेका कुरा प्रभुको महिमाको लागि लगनी गर्ने मण्डली चाहिँ बडो धनी मण्डली हो। कति खुसी कुरा, फलानोले केही व्यवसायमा सुरु गर्दैछ, प्रभुले मनुको व्यवसायमा आशीर्वाद दिउन्। कमया छ्यामाले आमा उहाँ बेलुका पनि प्रार्थनामा आउनु हुँदो रहेछ। प्रिय हो, मण्डलीको शक्ति चाहिँ घोडामा निर्भर भएको छ, यानि कि प्रार्थनामा छ। प्रिय, त्यो मण्डली धनी हो जुन मण्डलीको पछाडि चाहिँ प्रार्थना गर्ने आमाहरू छन्। एउटा पास्टर, ठक्कै उहाँको नाम मैले बिर्सेँ, कुन पास्टर हो, उहाँ चाहिँ इतिहासमा उहाँको नाम लिइन्छ, र उहाँको मण्डली चाहिँ फर्स्ट आएर धेरै, अनि उहाँका अरू लिडर्सहरूले चाहिँ सोध्यो, होइन तपाईँको मण्डली यति फर्स्ट आएको छ, यति वृद्धि भएको छ, कारण चाहिँ के हो भन्दा उहाँले भन्थ्यो मसँग पावर हाउस छ भनेर। अनि त्यो पावर हाउस चाहिँ के हो त भनेर एक दिन जिज्ञासा लागेछ र गएछ उसकोमा। पावर हाउस के हो गुरुबा भनिदिनु पर्यो भनेर। अनि उहाँले एउटा अलग्गै एउटा कोठा, एउटा एकदम चिटिक्क परेको, अनि त्यो कोठा बिस्तारै खोलेर चाहिँ देखाइदिनु भएछ। अनि त्यो भित्र हेरेको त आमा दिदीबहिनीहरू प्रार्थना गरिरहेको, आमा दिदीबहिनीहरू प्रार्थना गरेको, आफ्नो आफ्नो समयमा भेला भएर प्रार्थना गरेको। अनि यो मेरो मण्डलीको पावर हाउस हो, शक्ति हो, यो शक्ति। र त्यो जीवन जिउने मण्डली अनुग्रहको इनार हो। त्यो जीवन जिउने मण्डली चाहिँ एउटा सुसमाचारीय मण्डली हो प्रिय, जो चाहिँ हामी यहाँ देख्दछौँ। र यो सबै कार्यहरू करकापमा होइन, तर राजी खुसीको साथ हृदयबाट उत्पन्न हुने, किनकि हृदयको गहिराइमा त्यो अनुग्रहको सत्यतालाई त्यो बिउ रोपिएको छ, जो चाहिँ वृद्धि हुन्छ, फक्रिन्छ। त्यो कुरा हामी यहाँ देख्दछौँ 1 देखि 4 पदसम्म जब हामी हेर्छौँ भने। अनि 5, 6, 7 पदहरूमा जब हामी हेर्छौँ, यहाँनिर के भन्छ भन्दा चाहिँ हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। यसैले तितसले अघिबाटै सुरु गरेका हुनाले तिनीहरूका माझमा पनि यो असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गर्यौं। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोशमा र हामी प्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ। तिनीहरूको आचरणको वृद्धि,
त्यो मण्डलीका विश्वासीहरूको आचरणको वृद्धि भएको केही कुराहरू यहाँ भनेको छ। के भन्दा चाहिँ पहिलो कुरा चाहिँ यहाँ यसरी भन्दछ, विश्वासमा जरा गाडिएका। अनि त्यो विश्वास चाहिँ परमेश्वरको वचन, परमेश्वरको सत्यता, परमेश्वरको आज्ञा, परमेश्वरको नीति नियम। अब हाम्रो पुरानो आचरण नीति नियम गयो, अब परमेश्वरको वचनको नीति नियममा हामी जिउँछौँ। पुरानो नीति नियमले चाहिँ, पुरानो आचरण चरित्र चाहिँ कोही असल भएको छ यहाँ, त्यो कसरी भयो, किन भयो? हामी पो हुन पर्ने त, किनकि हामी त उच्च औदाको हौँ, हामी उच्च जाति हौँ। हामीले पहिला प्राथमिकता नपाइकन यिनीहरूले कसरी पायो, यिनीहरू कसरी यसरी उठ्यो, यिनीहरूको वृद्धि कसरी भयो? चिवा चर्चादेखि अरू विभिन्न काम क्रियाकलापहरूबाट आज समाजलाई शोषण गरिएका समाज हो नेपाली समाज, होइन? अहिले पनि यस्तै छ। कुनै जागिरको लागि तपाईँ पढालेखा हुनुहुन्छ, तपाईँले एक्जाम अथवा विभिन्न डकुमेन्ट्स पुरा गरेर तपाईँ त्यसमा दाखिला हुनको लागि कति खट्नुपर्छ, कति मान्छेलाई गर्नुपर्छ, र पनि हुँदैन। उनीहरूको आफन्त भनाउँदा आफन्तहरू त्यहाँ भरिन्छन्। हेर्नुहोस् त, आज समाज यस्तो छ। तर तपाईँ वचनमा जरा गाडिएको, ज्ञानमा जरा गाडिएको र सबै जोस जाँगरमा। अनि यो जोस जाँगर हरेक कुराहरू, यो शिक्षा, वचन, विश्वास, हरेक काम क्रियाकलापहरू चाहिँ, यो सबै कुराहरू चाहिँ प्रेमबाट उत्पन्न भएर, र ती सबै कुरालाई ब्यालेन्स गर्ने मण्डली हाम्रो जीवन वचनको सत्यतामा, वचनको सच्चाइमा जिउने परमेश्वरको। अहिले धेरै झुटा शिक्षाहरू हाम्रो चारैतिर फैलिरहेको छ, र उनीहरूलाई सत्य के हो भनेर बताउनको लागि हामीले पहिला सत्य जान्न पर्यो नि त, तब मात्र हुन्छ। अनि त्यो सत्य चाहिँ वचनमा आज छ। पास्टरले हामीलाई सिकाउनुहुन्छ। हामीले नजानेको कुरा यदि हामीले वचन अध्ययन गर्छौँ भने त्यहाँनिर धेरै कुराहरू हुन्छ जो तपाईँ र मैले नबुझेको हुनसक्छ। त्यसलाई प्रश्न गर्न सकिन्छौँ। सानो झुन्डमा हामीले प्रश्नहरू राख्न सक्छौँ, छलफल गर्न सक्छौँ। त्यो चिज एउटा मण्डलीको क्रियाकलाप हो, मण्डलीले गर्नुपर्ने। र तिनीहरूको सबै समग्रमा जीवनशैलीको स्तरमा वृद्धि भएको छ। यहाँ जिउने चरित्र आचरण वृद्धि भएको छ। हाम्रो समाजमा हेर्दाखेरिमा हामीलाई त्यो प्रकारको जीवन जिउनलाई बाध्य बनाउँछ होला पुरानो, तर वचनले के भन्छ, हाम्रो वचन, हाम्रो परमेश्वरले के भन्छ, त्यो त हामीले जिउन पर्यो नि त। तब त्यहाँनिर नयाँ कुरा आउँछ, नयाँ कुरा, होइन? नयाँ कुराको लागि हामी बढ्नै पर्यो। अनि अर्को कुरा चाहिँ हामी देख्दछौँ, पद 9लाई जब हामी हेर्छौँ भनेदेखि यहाँ चाहिँ तपाईँ र मेरो अति नै महत्त्वपूर्ण, किनकि 8 पददेखि म पढ्छु। मैले यो आज्ञाको रूपमा भनेको होइन, तर अरूहरूको जोससँग तुलना गरेर तिमीहरूको प्रेम पनि साँचो हो भन्ने प्रमाणित गर्नलाई मैले यो भनेको हुँ। माकेडोनियाका मण्डलीको प्रेम र उनीहरूको क्रियाकलाप साँचो हो। 9 पदमा अब, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। यो चाहिँ यहाँनिर हामी अति नै महत्त्वपूर्ण उदाहरण हामी देख्दछौँ तपाईँ र मेरो जीवनको लागि, हामी विश्वासीहरूको लागि, चर्चको लागि, मण्डलीको लागि, किनकि उहाँ चाहिँ हाम्रो
शिर हुनुहुन्छ र हामी चाहिँ उहाँका शरीरका अङ्गहरू, विभिन्न अङ्गहरू हामीहरू हौँ। अनुग्रह र प्रेमको काम परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टमा प्रकट गर्नुभयो। अनुग्रह अनि प्रेम परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टमा प्रकट गर्नुभयो, जो चाहिँ आज मण्डलीलाई उहाँले त्यो आशिष दिनुभएको छ। मण्डलीमा त्यसको अभ्यास गर्ने केन्द्र चाहिँ आज मण्डली हो। मण्डलीले त्यो काम गर्छ, अरूले गर्दैन। परमेश्वरको विश्वासीहरूले त परमेश्वरको काम गर्छ होइन, परमेश्वरको राज्यको काम गर्छ, अरूले गर्दैन। अनि यो समाजको कुरीति कुसंस्कारलाई परिवर्तन गर्ने काम परमेश्वरको। परमेश्वरले तपाईँ र मलाई मण्डलीलाई प्रयोग गर्नुहुन्छ, मण्डलीलाई उचाल्नुहुन्छ, किनकि हाम्रो महागुरु जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ र मेरो लागि एउटा असल उदाहरण हुनुहुन्छ। र किनभने उहाँ धनी हुनुहुन्थ्यो, उहाँ हाम्रो लागि गरिब हुनुभयो। संसारको आचरण चरित्रबाट हेर्दाखेरिमा यो असम्भव काम थियो, हुनै नसक्ने काम थियो। एउटा सत्यताले, एउटा परमेश्वर सत्य हुनुहुन्छ, एउटा त्यो चिजले आफू कलङ्कित भएर अर्को चिजलाई निर्माण गर्ने काम संसारमा त्यस्तो छैन नि त होइन। अरूलाई निर्माण गर्नुपर्ने काम, अनि यदि गर्न चाहे तापनि त्यसको अर्थ छैन, तर परमेश्वरले त्यो काम गर्नुभयो ख्रीष्ट येशूमा, पुत्र येशू ख्रीष्टमा। त्यो काम चाहिँ हाम्रो लागि गर्नुभयो। त्यसैले गर्दा अनुग्रहको वरदान चाहिँ उहाँले हामीलाई दिएको छ अभ्यास गर्नको लागि, मण्डली निर्माणको लागि, जहाँबाट परमेश्वर महिमित हुनुहुन्छ, जुन कार्यबाट, त्यो कामको लागि। अनि अर्को कुरा, यहाँ उहाँको गरिबीबाट हामीहरू धनी हुन सकौँ भनेर हाम्रो निम्ति उहाँ गरिबी हुनुभएको कुरा हामी देख्दछौँ। र यो चाहिँ फिलिपीको पुस्तकमा जब हामी हेर्छौँ, फिलिपी 2 अध्यायको 6 पददेखि लिएर 11 पदसम्म, त्यहाँ हाम्रो प्रभु यीशु ख्रीष्टको विनम्रताको शिक्षा कति गहिरो रूपमा छ। उहाँले जिउनु भएको जीवन, उहाँले त्यो हक अधिकार खोज्नु भएन, उहाँले आफूलाई शून्य बनाउनु भयो, उहाँले आफूलाई रित्याउनु भयो, उहाँले आफूलाई मनुष्यको रूप धारण गराउनु भयो, ताकि तपाईँ र मैले जीवन पाउन् भनेर है। हामी त्यो फिलिपीको पुस्तक फिलिपीमा हामी देख्दछौँ। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँ भन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। र यो जिम्मा कसले चाहिँ त्यो सत्यता भन्ने भन्दा आज तपाईँ र मैले, कसले त्यो गवाही बन्ने भन्दा तपाईँ र मैले। हामी एउटा विश्वासमा एउटा दर्शन बोकेर हिँडेका छौँ। अघि गीत सुनिरहेका थियौँ, मण्डली अनुग्रहकै नार हो, अनुग्रहकै नार। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिएर किन्नु भएको, नयाँ बनाउनु भएको समाज, जहाँबाट त्यो सत्यता, त्यो आशिषहरू, त्यो थोरै थोरै स्रोत साधनबाट उत्पादन भएका चिजहरूको लगनी गर्दाखेरिमा, पुर्याउँदा दिँदाखेरिमा, त्यहाँबाट उगाएर सेवा गर्दाखेरिमा अर्को यस्तै मण्डली, अर्को यस्तै विश्वासी निर्माण हुनेछ। परमेश्वरलाई जान्नेछ, परमेश्वरको सत्यतालाई उनले चिन्नेछन्। अनि त्यो बिउ रूपी वचन आज तपाईँ र मैले पाएका छौँ। त्यो वचनले आज तपाईँ र मेरो जीवन फक्रेका छन् होइन। अनि यो मण्डलीको पृष्ठभूमिलाई जब हामी हेर्छौँ भने
हामीले सायद तपाईँले कथा त्यो साँचो गवाईहरू पनि पढिसक्नु भयो होला, तपाईँले पुस्तक पाउनुभयो कि म्यागजिन है पढ्नु भयो होला तपाईँले। त्यो सुरुको समयहरू हाम्रो हुन त अब ठुले आमा हुनुहुन्थ्यो, यहाँ गौरीहरू हुनुहुन्थ्यो भर्खर ठुले आमा, विशेष गरी कतिचोटि आमा पनि आएर विभिन्न, अनि हाम्रो यहाँ ओम भाइ यहाँ कोमाया कति साइनोहरू म लाउनै जान्दिनँ क्या। छ्यामाको बुढालाई कान्छबा सानोबा है, अब सानोबा हुनुहुन्न, उहाँलाई चाहिँ हाम्रो आमाले दिनुभएछ के अरे पत्रिका। अनि पत्रिका दिनुभएछ, त्यसपछि उहाँले त्यो पत्रिका बोकेर हिँड्नुहुन्थ्यो। अब पढ्न त खोइ थाहा भएन, पढ्थेन। अब के दुख्दाखेरिमा झार्ने यता गर्नुहुन्थ्यो अब त पत्रिकाले। अनि भन्नु कान्छी मलाई त्यो देन, त्यो झार्ने त्यो भनेर भन्नुहुन्थ्यो। अब कोही बेला हराउँछ नि होइन, त्यो झार्ने, त्यसले यसरी झार्दा यसरी गर्दा त ठिक हुन्छ भनेर भन्नुहुन्थ्यो अरे त्यो दिनहरू। त्यसपछि हाम्रो यहाँ केशर दाई अब काठमाडौँमा जाँदाखेरिमा पास्टर लकी मोरसँग भेट भयो, अनि उहाँलाई ल्याउनु भयो। उहाँ आउनुभयो हाम्रो ठाउँतिर पनि, आउनुहोस् न तपाईँहरू भनेर उहाँले निम्तो दिनुभयो, आउनुभयो। अनि आएपछि यताउति हुँदा त एक दिन त हराएछ उहाँ, अब छैन घरमा, कता गएछ अब घरमा। अब ठुल्यामा सबै अब चिन्ता, अब कपट हालिदिन्छ, के गरिदिन्छ, अब कतातिर के पो गर्ने हो कि झ्याउतिर कता त जानुभयो। अब उहाँ जानुभएछ। अब हो त्यो है उहाँले कति सङ्घर्ष गर्नुभयो। त्यसपछि आज यसरी हुँदा आज हेर्नुहोस् त, त्यति बेला कति सङ्घर्ष थियो होला, त्यति बेला कति हो थियो होला, ओखुल्टोले बजारेको हामीहरू पनि घेरै बसिरहेको थियौँ, सङ्गति गरिरहेको थियौँ 8 बजे करिबन। अनि गर्दै आयो झुलुलु आगो, ओखुल्टो त्यो के अरे सखुवा, त्यो के अरे सालको चिरपट बोलेको आगो लिएर गर्दै आउनुभयो। अनि उसको पछि होइन कि अब भन्दै झापझुप आइपुग्यो। हामी त्यहाँ बसेको थियौँ गुन्द्रीमा, यसरी घेरै फट्टै त्यहाँ आइपुग्यो। उत्रुक्क फलानेको जस्तो लागेको थियो, त्यहाँ पो आइपुग्यो है सबै। अनि ड्याम त्यहाँनिर बजार्यो, झिल्का यस्तो चारैतिर। त हाम्रो त्यो किताब बाइबल यसरी खोज्नु भयो, मेरो हातमाबाट कि बाबाको हातबाट खोज्नु भयो बाइबल, खोसेर अनि यसरी च्यात्न लाग्नुभयो यसरी। तर च्यात्तेन है, च्यात्तेन। हाम्रो यतातिर पनि झिल्का लागेर पोलेन, तर त्यो हाम्रो भजनको पुस्तकहरूमा चाहिँ त्यो झिल्काले टोड्का दुलो चाहिँ बनायो। यस्तो बस्ती गुन्द्रीमा पनि पुतुतु धुवा पनि आउँदै खुट्टाले यसो गरेर यस्तो भएको अवस्था होइन। उहाँको त्यो दलानमा अहिले कति त्यो आशिष परमेश्वरले पास्टर राकेशलाई दिनुभयो। उहाँको मेहनत, उहाँको यसरी कति कुराहरू यहाँ हामी देख्दछौँ, आशिषका कुरा। तपाईँहरू सबै मिलेर यो मण्डली बनेको छ। तपाईँहरू सबैको पसिना लगनी मण्डलीमा छ। सकेर जाने लगनी होइन प्रिय, सकेर जाने लगनी होइन। यो चाहिँ अर्को उमार्ने बिउ तपाईँले रोप्दै हुनुहुन्छ यहाँनिर परमेश्वरले। अनि कता सायद तपाईँलाई लाग्दै होला अब हाम्रो पास्टरले हामीलाई छोडेर जाने भयो, के गर्ने होला, नेस्रोपना लाग्दै होला। तर परमेश्वर हामी सबै तपाईँहरूलाई त्यो प्रकारको खुट्टामा उभिन सक्ने योग्यको बनाउनु भएको छ। अब उहाँलाई सधैँ यही ठाउँमा राखेर उहाँको दान वरदान यति धेरै छ। अब अर्को ठाउँमा पनि यसरी नै बनेदेखि हाम्रो लागि कति राम्रो होइन। अब यो शिवजिङ समुदाय मण्डलले ओहो हाम्रो पास्टर बाउ उहाँ जानुभएको छ, त्यहाँ पनि यस्तै मण्डली बलियो दरिलो भएको छ अरे, कति कुरा। आमेन हो है। त्यसैले गर्दा हामी उहाँलाई पनि र उहाँको सेवाको लागि, मण्डलीको प्रार्थनाको लागि, मण्डलीको हातेमालाको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।